हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश र तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। ओनरमा नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स र अनलाइन र अफलाइन बिजनेस र अर्निङको बारेमा भिडियो लिएर म उपस्थित हुने गर्छु। विशेष आज तपाईको माझमा इजी काम लिएर आएको छु, जस्तो र तपाईलाई एडभर्टाइजहरु भिडियोहरु हेरेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यसमा रजिस्ट्रेसन गर्नु पनि यहाँ रजिस्ट्रेसनमा ब्लू आकारको त्यनेर ग्रीन आकारमा रजिस्ट्रेसनमा क्लिक गर्नु होला। रजिस्ट्रेसन गर्नको लागि यहाँनिर तपाईले फर्म भर्नुपर्ने हुन्छ। फर्म भर्दाखेरि तपाईले यहाँनिर तपाईले आफ्नो युजर नेम, इमेल एड्रेस अनि पासपोर्ट यहाँ हाल्नुपर्ने हुन्छ। सम्पूर्ण यहाँ तपाईले तपाईको आफ्नो फिल गर्नु होला। म डिस्क्रिप्सनमा लिंक दिन्छु, त्यहाँबाट जोइनिङ हुन सक्नुहुन्छ। र क्याप्चालाई फिल गरिकिन तपाईले त्यो क्याप्चालाई तपाई क्याप्चामा के लेखेको छ यहाँनिर क्लिप लेखेको छ मेरोमा। यो क्लिप छ तपाईकोमा लिप थियो भने अनि वर्ड थियो अनि चियर थियो भने त्यही अनुसार तपाईले गर्न सक्नुहुन्छ। र तपाईलाई त्यो बुझ्नै आएन भने त्यो रातोमा तपाईले क्लिक गर्नुभयो भने गर्न सक्नुहुन्छ। यो दुईटामा चेक लाग्नुस्, मुनिमा नगर्दा पनि हुन्छ। तर तपाईको त्यो नोटिफिकेसन आइरहन सक्छ, त्यो भएको कारणले त्यो ह्याङ हुन सक्छ। र यहाँनिर मैले साइन अप गरिसकेको छु। तपाईको इजी तरिकाले यसरी साइन अप गर्न सक्नुहुन्छ। यसमा काम गर्न पनि इजी तरिका छ। म यहाँ मेल जान्छ, यहाँनिर सेन्ड यहाँ गर्नुभयो भने तपाईलाई मेल पुग्छ तपाईको। म यहाँनिर अहिले मेल यहाँनिर भेरिफाई गरेपछि मात्रै म लगइन गर्नेछु। यो इमेलमा गएर यहाँनिर इमेलमा एउटा यहाँनिर लाइट जीपीटी भनेर आएको छ। यहाँ लाइट जीपीटीमा गएपछि यहाँनिर एउटा ब्लू आकारको लिंक हुन्छ, त्यहाँनिर हामीले क्लिक गर्नेछौँ। यहाँनिर यो यसमा यहाँनिर हेर्नुहोस् जीपीटी लाइट जीपीटीको यहाँनिर लिंक आएको छ। यसमा क्लिक गर्ने बित्तिकै तपाईको आइडी एक्टिभेट हुन्छ र तपाईलाई काम गर्न सुरु गर्न थाल्न सक्नुहुन्छ। विशेष गरी म तपाईहरुलाई के भन्न चाहन्छु कि यस्तै तपाईले हजारौं लाखौं कमाउन नसक्नु होला, तर थोरै थोरै तपाई कमाउनु चाहिँ हुन्छ। जुन कमाई चाहिँ तपाईले फेरि त्यसलाई रिइन्भेस्ट गरेर फ्युचरमा राम्रो पोर्टफोलियो बनाउन सक्नुहुनेछ। त्यसमा अनलाइन काम, अफलाइन काममा पनि विभिन्न इन्भेस्टमेन्ट साइटहरुमा तपाईले लगानी गरेर राम्रो आमदाम स्रोत आफ्नो बढाउन सक्नुहुनेछ। तपाई स्टुडेन्ट हुनुहुन्छ भने अहिलेदेखि तपाई कमाउन सक्नुहुन्छ। यहाँ मैले लगइन गरिसकेको छु र म यहाँ अगाडि यस्तो इन्टरफेस आइसकेको छ। यसो मेरो सम्पूर्ण कुनै यहाँ डाटाहरु देखाइरहेको छ। अहिले मेरो अर्निङ 0 छ र विशेष यहाँ तपाईले अर्निङ गर्नको लागि अन भन्ने अप्सन छ यहाँनिर। त्यहाँबाट क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् सोमबारदेखि लिएर तल यहाँनिर यो सम्पूर्ण कुरा मेम्बरशिप देखेर यहाँ अर्न छ। यो अर्नमा चाहिँ तपाईले सुरुमा पीटीसी यहाँनिर थुप्रो देख्नुहुन्छ। यहाँ तपाईले यसरी 12-13 वटा जति अप्सनहरु छ। यो सम्पूर्ण अप्सन कुनै अप्सनले काम हाम्रो देशमा नगर्ला, तर यहाँनिर धेरै एडभर्टाइजर भ्यूज देखि लिएर भिडियो भ्यूज देखि लिएर सर्ट लिंक भिजिट देखि लिएर सम्पूर्ण पसटहरु तपाईले नेपालमा बसेर इजी तरिकाले गर्न सक्नुहुन्छ। यहाँनिर यस्तो प्रकारको हुन्छ। यहाँनिर एड मैले पीटीसी मा खोलेको छु। यो पीटीसी को माथिको एडलाई म क्लिक गर्छु र यसलाई यहाँ तपाईले लगभग 10 सेकेन्ड यसलाई भ्यूज गर्नुपर्ने हुन्छ। 10 सेकेन्ड भ्यूज गर्नको लागि यहाँ जानुस्। यो गएपछि अर्को वेबसाइट खुल्छ र तल यहाँनिर वाच भन्ने त्यहाँनिर ब्लू ग्रीन यहाँनिर आइकन देख्नुभएकोले यसलाई वाच गर्नुहोस् र त्यो वाच गरिसकेपछि त्यहाँनिर तपाईले 10 सेकेन्ड त्यहाँनिर रोक्नुपर्ने हुन्छ। 10 सेकेन्ड तपाई बस्नुपर्ने हुन्छ र 10 सेकेन्ड बसिसकेपछि यस्तो प्रकारको क्याप्चा आउँछ। यो क्याप्चालाई चाहिँ तपाईले के भनेको छ माथि शेयर भनेको छ। म शेयरमा क्लिक गर्छु र सेन्ड गर्दैछु। र सेन्ड गरिसकेपछि त्यो तपाईको तपाईले जति पाउनु पर्ने जति रकम छ त्यो तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यहाँनिर क्लोजमा क्लिक गर्नु र तपाई फेरि रिडाइरेक्ट आफ्नो ती होम स्क्रिनमा आउनुहुनेछ, जहाँ चाहिँ तपाईले काम गर्न सक्नुहुनेछ। सम्पूर्ण काम त्यसरी नै गर्ने हो। र अन्य अरु धेरै कुरा छ। सर्ट लिंकहरु गर्नको लागि मैले पहिलाको भिडियोहरु पनि सिकाएको छु, त्यसबाट तपाईले जान्नु भएको होला। र नयाँहरुले पनि अब आगामी भिडियोमा सर्ट लिंकको बारे पनि भन्नुहुन्छ भने कमेन्ट गर्नुहुन्छ भने म तपाईलाई सर्ट लिंक कसरी भिजिट गर्ने भन्ने कुरा पनि सिकाउने छु। र यहाँ तपाईले फर्स्टमा क्लिक गरेको छु। फर्स्टमा क्लिक गर्नको बित्तिकै यहाँ तपाईले देख्न सक्नुहुन्छ क्लाइम भनेर। क्लाइमको माथि ब्लू आकारमा सानोमा क्लाइम लेखेको छ र माथि क्याप्चा फिल गर्नको लागि लगाइरहेको छ। यहाँ हामीले क्याप्चा फिल गरिसकेपछि त्यसमा हामी इन्ट्री हुन पाउँछौँ। र विशेष अनलाइन मार्फत विदाउट इन्भेस्टमेन्ट अर्निङ गर्न चाहनुहुन्छ र इन्भेस्टमेन्ट अर्निङ गर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई सब्स्क्राइब गर्नु होला, छेउमा रहेको बेल आइकन क्लिक गर्नु होला। मैले क्याप्चा फिल गरिसकेको छु र म अगाडि बढ्ने छु। र विशेष तपाईलाई देखाउन खोजिएको कुराहरु बताउन खोजेको कुराहरु सम्पूर्ण कुरा बताएरै मात्रै म आजको भिडियो इन्डिङ गर्नेछु। भिडियो के लामो भए तापनि हामी सरी भन्न चाहन्छु फ्रेन्ड्स। अनि विशेष यहाँनिर यस्तो प्रकारको यहाँनिर छ। यहाँ मैले प्राप्त गरिसकेको छु। मैले त्यो एड हेरेर एडभर्टाइजर यहाँनिर तपाईले म्याक्सिमम पनि कमाउन सक्नुहुन्छ। यहाँहरु प्राप्त गर्न सक्नुहुन्छ यस ज्याकपटबाट एउटा फसटबाट। तर यति नै कमी छ भने यहाँनिर फिक्स हुँदैन। तपाईले त्यो आफ्नो त्यहाँनिर जति आउँछ त्यो अनुसार तपाईले अर्निङ गर्न सक्नुहुन्छ। र अर्निङको मेथड यहाँ 10 बाटो छ, एकदम राम्रो छ। तपाईले दिनमा $1 मात्रै 2 दिनमा $1 मात्रै कमाउनु भयो भने पनि महिनामा 2 महिनामा लगभग $30-35 तपाईको हुनेछ। र जस $30-35 तपाईले आफ्नो अन्य धेरै कुरामा त्यो
त्यो तपाईसँग पैसा त्यति भएपछि सम्पर्क गर्नु होला। यता म तपाईलाई भिडियो पनि बनाउने छु इन्भेस्ट गरेर कसरी अर्निङ गर्न सकिन्छ ट्रस्टेड तरिकाले भन्ने कुराहरु। यहाँ भिडियो हेरेर पनि मैले अर्निङ गरिरहेको छु। म यसको भिडियोको अर्निङ प्रुफ पनि तपाईलाई मैले देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ अलिक माथि यहाँ जानुभयो भने तपाईले देख्न सक्नुहुन्छ। यसरी नै कामहरु गर्नुहोस् अनि विशेष यसको पेमेन्ट प्रुफ पनि म लिएर आउने छु पछाडी। अनि त्यदेखि अर्को कुरो भनेको यहाँ नि हेर्नुस् यसरी ग्रीन आकारमा सेतो अक्षरले लेखेको यहाँ यति प्राप्त भयो भनेर यहाँ आइसकेको छ फर्स्टमा पनि। यो चाहिँ दैनिक एकचोटी मात्र प्राप्त हुन सक्छ। यो चाहिँ सर्टलिङहरु अन्य धेरै कुराहरु कामहरु गरेको बापत तपाईलाई बोनसहरु पनि आउन सक्छ। र विशेष गरी यहाँ एडभर्टाइज यसरी तपाईले हेर्न सक्नुहुन्छ र तपाईले मेरो ड्याशबोर्डमा आइसक्छ। यहाँ तपाईले रेफर लिंक प्राप्त गर्न सक्नुहुन्छ। यो रेफर लिंक चाहिँ तपाईले आफ्नो साथीहरुलाई शेयर गर्नु होला र त्यस साथीहरुले पनि तपाईको साथी फ्रेन्ड्सहरुले पनि यहाँबाट जोइनिङ भएको अर्निङ गर्न सक्नुहुन्छ र त्यसको केही पर्सेन्ट पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईले पनि मेरो 320 0.00 सेन्ट अहिले भएको छ। मैले दुईटा एड वाच गर्दा अनि कमै कम्ती भए तापनि जेन्युइन साइट रहेको छ। यसमा तपाईले काम गर्न सक्नुहुन्छ। र विशेष गरी यस्तो प्रकारको रहेको छ यहाँनिर। अनि म तपाईलाई यहाँ पेमेन्ट मेथडमा देखाउँछु। यहाँ पेमेन्ट मेथडमा तपाईले म फर्स्ट पेको वालेट एड्रेस हाल्छु। यो पेयरको तपाईको पेयर छ भने पेयर हाल्न सक्नुहुन्छ। बिटकोइन फर्स्ट पे परफेक्ट पनि यो सम्पूर्ण तपाईले हाल्न सक्नुहुन्छ। यहाँनिर तपाईको अकाउन्ट पछि विथड्र गर्ने वालेटमा पर्ट्समा भनौं न बक्सामा डिजिटल बक्सा डिजिटल वालेट भनेको डिजिटल खल्ती भन्न सकिन्छ। फर्स्ट पे पनि हो अनि तपाईको यो चाहिँ क्रिप्टो करेन्सी पनि हो अनि यो पेयर पनि क्रिप्टो करेन्सी पनि हुन्छ। त्यसमा डलर पनि राम्रोसित तपाईले त्यनीरा विथड्र गरेर राख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि विशेष आजको भिडियो तपाईको माझमा म यसरी नै बनाइरहेको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र तपाईले तल गएर यहाँ सेटिङमा गएर आफ्नो सेटिङहरु पनि तपाईले परिपूर्ति गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोमा यहाँ चाहन्छु। थ्यांक यू भेरी मच फुल भिडियो हेरिदिनु भएको लागि। बाइ बाइ।